संपूर्ण आदरणीय दाजु भाई दीदी बहनी आमा बुवा साथै अंकल आंटी बड़ा बड़ी सबैजनालाई सबै चिकित्सकै मैले नाममा जन्म दिन चाहिँ तपाईँ धन्यवाद होस्। आज पनि फेरि हामीलाई यो जिउँदो पानीको 31 भएको अन्तिम श्रृङ्खला हामी घर आएका छौँ। अब यसपछि हामी आज यसलाई चाहिँ सक्ने प्रयास गर्नेछौँ है। प्रार्थना गरिदिनुहोस् तपाईँ पढ्नुहुन अगाडि तपाईँहरूलाई अलिक जस्तो म सम्झना गराउन चाहन्छु। यो जिउँदो पानी अनलाइनमा आउँदैछ आइरहेको छ। अब तपाईँहरूले जिउँदो पानी पाउँदा पासपोर्ट वैध आइडी बनाउन सक्नुपर्छ। त्यस कारणले गर्दा यदि तपाईँहरूले जिउँदो पानी सब्सक्राइब गरिसक्नु भएको छ अनि तपाईँहरूले यो रिन्यू गरिसक्नु भएको छ भने तपाईँले आफ्नो नम्बर चाहिँ हामीलाई पठाउनुहोस्। तपाईँको नम्बरमा हामी जिउँदो राज्य पासपोर्ट पठाउँछौँ। यदि तपाईँहरूले त्यो सब्सक्राइब गर्नुभएको छैन अनि रिन्यू पनि गर्नुभएको छैन तर तपाईँ चाहनुहुन्छ इच्छुक हुनुहुन्छ जिउँदो पानी पाउनको लागि भने तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि इयरली जम्मा 200 रुपियाँ मात्रै लाग्छ। हामीसँग तपाईँ सम्पर्क हामीसँग तपाईँ सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई सहयोग गर्नेछौँ। यो माथि तपाईँले खाता नम्बर लेख्न सक्नुहुन्छ त्यहाँबाट पनि तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। अनि अब हामी यो जिउँदो पानी पर्दा हुँदै सहायतामा आउनुपर्छ। त्यस कारणले गर्दा हामी छोटो प्रार्थना गर्छौँ अनि त्योभन्दा अगाडि तपाईँहरूले कोही पनि इच्छुक हुनुहुन्छ जिउँदो पानी यसरी अनलाइन पढ्नको लागि भने तपाईँहरूले हामीसँग सम्पर्क गर्नु तपाईँ कुनै पनि ठाउँ बसेर जिउँदो पानी तपाईँहरू पढ्न सक्नुहुन्छ। अनि तपाईँहरूको आर्टिकलहरू तपाईँहरूको कविता है अनि तपाईँहरूको कुनै पनि आज बाहिर सम्बन्धी आफ्नो जीवन सम्बन्धी कुराहरू तपाईँले लेख्न चाहनुहुन्छ भने हामीलाई लेखी पठाउनुहोस् अनि हामी यसलाई हेरिकन तपाईँहरूको यो जिउँदो पानीमा छाप्ने प्रयास गर्नेछौँ। त्यसको लागि तपाईँहरूले हामीसँग आफ्नो आर्टिकललाई पठाउनुहोस् हाम्रो ठेगाना आफ्नो सर्चको नाम होइन पठाउनुहोस् है। हुन्छ अब हामी प्रार्थना गरौँ। विश्वास योग्य धर्मीय अति नै करुणामय परमेश्वर जनको बाहेक गर्छौँ तपाईँको महान प्रेम दया अनुग्रह हामीप्रति भएको कारणले गर्दा आज हामीलाई तपाईँ छोड्नु भएन सक्नु भएन प्रशस्त आर्थिक अनुग्रह तपाईँ दिइरहनु भएको छ। हाम्रो मार्चमा तपाईँ हामी साथ चलाइरहनु भएको छ। त्यस कारणले गर्दा आज हामी तपाईँको स्थितिमा आइकन तपाईँको आज पवित्र लोकहरूको सामु आज यो जिउँदो पानी पाउने आज हामीले जम्मू कलकत्तामा लिनुभएको छ धन्यवाद दिन्छौँ। अब यसबाट कति आर्थिक स्रोतहरू बगिरहेको छ तपाईँ जान्नुहुन्छ तपाईँको स्वास्थ्यहरू कतिजना प्रस्तुत छन् उहाँहरूलाई प्रवृत्त गर्नु तपाईँको अरूको रूप आवश्यकता तपाईँको मेडिसन आफूले आज तपाईँले मात्रा थाहा गर्नुहोस् चिन्ता चाहिँ आजको डिप्रेसनमा परेको आजको हो अनि त्यो पनि आज तपाईँको वचनदेखि टाढा गएकोहरूको लागि पनि आज यो प्रेरणाको स्रोत एउटा जिउँदो पानीको ठाउँ त्यहाँले यो जिउँदो पानी सुनिकन तपाईँ कहाँ परमेश्वर आउने तपाईँलाई आजको हो आशा राख्ने विश्वास गर्ने तपाईँ कहाँ आउने माध्यम बन्न सकौँ अन्धकार शक्तिलाई सबै प्रियजनहरूलाई मेरो तर्फबाट प्रेमी जयमसी अनि फेरि पनि तपाईँको प्रार्थनाको उत्तरमा आज जिउँदो पानी पढ्नको निम्ति आएको छु। तपाईँलाई प्रार्थनाको लागि धेरै धेरै धन्यवाद है। अनि फेरि पनि प्रार्थनामा याद गरिदिनुहोस् कि मैले यो राम्रोसँग पढ्न सकौँ बुझ्ने प्रकारले स्पष्ट प्रकारले पढ्न सकौँ भनेर। अनि यो पढाइबाट पनि धेरै प्रभुको महिमा भएका हुन् है आफ्नै जसले भरिएका हुन् भनेर प्रार्थनामा याद गरिदिनुहोस् है सबैजनालाई। ल सुरु गर्दैछु। यो चाहिँ रहेछ युवा शिविर प्रतिवेदन रहेछ है। आशिषित दिनहरू जनवरी
सोलह देखि बीस सम्म को 2008 को रहेछ है, 2008 को युवा शिविर को रहेछ। आज को वर्तमान समय में हाम्रो मंडली का भाई बहनी को निम्ति सठीक मार्गदर्शन गर्नु, आत्मिक सुस्वास्थ्य बन्नु, युवा उमेर में नै परमेश्वर को निम्ति केही थोक गर्नु अथवा ख्रीष्टलाई उचित ढंग में चिनेर अघि बढ़ने प्रेरणा दिनु नै मंडली को उत्तरदायित्व रहेको छ। खण्डमा यही विशेष उनीहरूको आवश्यकतालाई बुझिकन यो वर्ष 2008 को जनवरी 17-18 सम्म युवा शिविरको आयोजना गरियो। विशेष सेवकहरूको आवश्यकता पर्न गएको खण्डमा मण्डलीले लगातार प्रार्थना गरिरहे। अब प्रार्थनाको प्रत्युत्तरमा यो वर्ष भारतवर्षबाट नभएर छिमेकी मुलुक श्रीलङ्काबाट प्रमुख सन्देशवाहकको रूपमा ब्रदर नेभिल जय सुन्दरा आउनु भएको थियो। उहाँको साथमा अमेरिकाबाट ब्रदर डीएल परिवार, हैदराबादबाट ब्रदर क्रिस्टोफर परिवार, गुजरातबाट हनोक सेन र जोसेफ केनरा आउनु भएको थियो। सधैँ जय सल्लाहकारको रूपमा विभिन्न मण्डलीबाट भएर ठुलो सघाउ पुर्याइदिनु भयो। सर्वप्रथम प्रभुका दास नेभिल कालिम्पोङ प्रथम चोटि आउनु भएको खण्डमा बडो आनन्दको साथमा मण्डलीलाई सम्बोधन गर्न थाल्नुभयो। आधार पत्रोमी 8:37 यी सबै प्रेम गर्नेहरूका हामी विजेताहरू भन्दा पनि अझ बढी हौ। रोमी 8:35 कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ला? के संकष्टले अथवा दुःख वा खेदोले, अनिकालले वा नग्नताले अथवा खतराले वा तलवारले? भन्नुहुन्छ जतिले प्रभुलाई पछ्याउन चाहनुहुन्छ सबै सबैजना सत्तावट क्लेश दुःख सबै प्रकारको परिस्थितिमा भएर जानै पर्छ। हाम्रो परमेश्वरप्रति दृढ विश्वास छ भने ख्रीष्टको प्रेमबाट केही थोकले विमुख बनाउन सक्दैन। ख्रीष्टको प्रेमले गर्दा विजेता भन्दा हामी बढी हुन्छौँ। उहाँको प्रेमद्वारा सबै कठिनाईबाट विजेता बन्न सक्छौँ। ख्रीष्टले जस्तो हामीलाई प्रेम गर्ने संसारमा अरू कोही छैन। यर्मिया 31:3 सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, अनन्त प्रेम, अनन्तको सुरु पनि छैन, अन्त पनि छैन। ख्रीष्टलाई प्रेम गर्ने आह्वान गर्दै युवा शिविरको विशेषतालाई अघि राखेर विजय कसरी बन्ने भन्ने बारेमा तीन आत्मिक विषय बुदा राख्नुभयो। 1 विजेता अनि उहाँको इच्छा, 2 विजेता अनि उहाँको हतियार, 3 विजेता अनि उहाँको लडन्त। परमेश्वरको वचनले भन्छ उहाँको विरुद्ध केही कुरा गर्दा परमेश्वरले ग्रहण गर्नुहुन्न। यी विषयहरू राखिकन हरि वा शिविरमा सङ्गति गर्न पाउँदा आफै आफैलाई गौरवान्वित छान्दै खुसी आनन्दले हृदय भरिएको छ। यद्यपि हामीले एक अर्कालाई देखेका थिएनौँ तथा यहाँको कामको निम्ति सधैँ प्रार्थनामा याद गरिरहेका थियौँ। सबै साथी सङ्घीयहरूले भन्थे एकपल्ट कालिम्पोङ जानु भनेर। प्रभुले आफ्नो समयमा आज यहाँ ल्याउनु भयो र म तपाईँहरूको सङ्गतिमा छु भन्दै एउटा कथा भन्नुभयो। एकजना व्यक्तिको एउटा गधा थियो रे। उसले त्यसलाई औधि माया गर्थ्यो, सधैँ खुसी राख्न चाहन्थ्यो। एक दिन एउटा जग्गामा घोडाको दौड चलिरहेको थियो। त्यस दौडमा आफ्नो गधालाई पनि लिएर गयो। सबै छक्क परे, अरे घोडाहरूको बिचमा गधा त कुद्न सक्दैन, गधा कमजोर हुन्छ, घोडाको बिचमा किन ल्याउनु भयो? समय खेरो फाल्न मात्र हो मालिकले भन्दा। यो गधा कमजोर भए तापनि बलियो घोडाको बिचमा रहन पाउँदा मेरो गधालाई पनि बलियो लाग्छ। त्यो गधा घोडाहरू बिच दौडन नसके तापनि मालिक सन्तुष्ट भएर जान्छ। त्यसै गरी म पनि कमजोर गधा जस्तो आफूलाई बलियो घोडाको बिचमा पाउँछु। तपाईँहरूको न्यानो सङ्गति पाएर घर फर्कँदा म पनि शक्तिशाली भएर घर फर्कन्छु। मत्ती 4:4 तर यीशुले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केका हरेक वचनले जीवित रहँदछ। आत्मिक जीवित पतनमा आउनु
आत्मिक जीवित पनमा आउनु परमेश्वरको वचन खानु पर्छ प्रभुको वचनले तृप्त बनाउँछ परमेश्वरको वचन ग्रहण गर्नु पर्दछ बाइबल बन्द गरी सुन्न चाहे केही पाउन सकिँदैन लेखिएको छ वचनद्वारा पाउँछौँ परमेश्वरको ध्यानलाई केन्द्रित गर्नुपर्छ परमेश्वर तर्फको स्वर्गीय जीवन चिन्तन मनन गर्नु पर्दछ नेमिया चारको दुई तिन सबै पुरुष स्त्रीहरूको सामु पुस्तक खोलिदिए सबैले बुझ्ने व्यवस्था बुझाइदियो तब सबै आनन्दको साथ फर्के बुझ्यो भने मात्र आनन्दको उपभोग गर्दै घर फर्कन सक्छौ नत्र जस्तो लाग्यो त्यस्तै फर्कन पर्छ नत्र जस्तो आयो त्यस्तै फर्कन पर्छ परमेश्वरको दृष्टिमा विजयको उद्देश्यमा आउन सक्नु सुरुदेखि नै उद्देश्य थियो परमेश्वरको चाहना मानिसलाई विजयी बनाउन मानिस जातिलाई प्रत्येक थोकमाथि अधिकार गर्नु विजयी बनाउनु उद्देश्य थियो तर मान्छे जातिको अनाज्ञाकारिताले गर्दा मान्छेमाथि रोग बिमार आइपरेको छ मानिसले गरिखाने खेतीपातीमा विपत्ति आइपरेका कुराहरू हामीले यहाँ गरिरहेका छौँ तर यस्ता भुखमारी आपत्ति विपत्ति रोग बिमार सबै अवस्थामा पनि परमेश्वरको आज्ञालाई पालन गर्छौँ भने निश्चय नै विजयी बन्न सक्छौँ अथवा परमेश्वरले दिनुभएको हरेक शिक्षा मानिलिएर हिँड्यो भने असम्भवलाई सम्भवमा परिणत गरी विजयी बनाउनु उहाँको हातमा छ हामीले आफ्नो हाम्रो कर्तव्य जीवित परमेश्वरको हातमा समर्पित गरी जस्तै साँगुरो पथमा पनि हिँड्न सक्छौँ हाम्रा युवा भाइ बहिनीहरू आत्मिक ज्ञानहीन छन् यसैले ती कलिला कलिला मुनाहरूलाई लिएर आत्मिक वचनको पानीले सिच्ने काम गरेर उहाँहरूमा भएका अन्धकारलाई हटाई उहाँको मन मस्तिष्कमा ईश्वरीय छाप लगाउनु पापबाट मुक्त भई स्वर्गीय बाटोमा हिँडाउनको निम्ति सेवक आत्मिक सल्लाहकारहरू मिलेर अथक परिश्रम गर्नुपर्दछ फलस्वरूप अन्तमा हामीलाई जान्न सक्यौँ प्रभुमा गरेको परिश्रम मेहनत खेरो गएन धेरै कमुखबाट सुनिरहेका थियौँ कि सेवा चौपट आशिषित भयो वर्ष कतिपय सेवाको कार्यक्रम अदल बदल गरिएको थियो यो वर्ष क्लास तीन झुन्डामा विभक्त गरेको थिएन एउटै मात्र झुन्ड थियो 30-40 जनाको झुन्डामा राखिएको थियो एक झुन्डको निम्ति 3 जना सल्लाहकार खटाइएका थिए सल्लाहकारको सुविधा अनुसार नानीहरूलाई सम्पर्क गरियो अन्तिम रात चाहिँ यो वर्ष आयोजक मण्डलीले प्रतिभाको खोजी गर्ने निर्णय लिएका थियौँ साँच्चै नानीको क्षमता यहाँ पाउन सक्यौँ धेरै धेरै नानीहरूले भायोलिन गिटार लिएर आफ्नो सङ्गीत प्रस्तुत गरेर सारा मण्डलीलाई मुग्ध पारे ती गाउनेहरू मध्ये भोटाङका बहिनी फिबी डुक्यपले भोटाङकै भाषामा गीत गाएर सम्पूर्ण हल नै निस्तब्ध बनाइदिएकी थिए आशिष बाँड्ने भाइ बहिनीहरूले पनि उत्सुकतापूर्वक आशिष बाँडेर हरेकको हृदयमा आनन्द दिइरहेका थिए सम्पूर्ण पहाड तराई मण्डलीको ख्याल गरेर भव्य रूपमा सेवा आयोजन गरेर नानीहरूको आत्मिक उत्थानको निम्ति प्रभुसँग जिउने संसारमा विजय बन्ने वचनहरू प्राप्त गर्नु बुद्धि अनुशासन प्राप्त गर्नु मनको आँखाको ज्योतिमय पार्नु रहस्यका कुराहरू बुझ्नु लक्ष्यपूर्ण जीवन बिताउनु आत्मिक दर्जा बढाउनु प्रभुप्रतिको विश्वासमा दिगो बन्नु नै मण्डलीको चाहना हो आशा राखौँ नानीहरू आफ्नो मण्डलीमा गएर लगातार वर्षभरि हरेक सेवा सङ्गतिमा जुट्ने छन् प्रचार प्रसारमा सदैव जाने छन् भन्ने विश्वास राख्दछौँ सबै सल्लाहकारहरू तथा आयोजक मण्डलीले अटुट प्रार्थनामा सम्झना गरिरहनेछौँ प्रेम तामाङ दाजु एल्सदाई कालिम्पोङबाट हुनुहुने रहेछ अनि एउटा गीत छ अब गुमाएका आशिष प्राप्त अरे सृष्टि लिम्बु स्मरण प्रार्थना भवन लोधोमाबाट रहेछ है विश्वासी छोरी भएर पनि विश्वासमा हिँड्न सकिन प्रभुको प्रेम पाएर पनि त्यसको मूल्य बुझ्नै सकिन
जवानी जीवनमा संसारलाई अंगाली प्रभुलाई धेरै रुवाए। दुई दिनको जीवन हास्केल हो भन्दै सधैँ क्रुसमा टंगाए। संसारलाई सधैँ अंगाली व्यर्थको बकलाई प्रेम गरी क्रिसमा पाउने आशिषहरू त्यसै यहाँ खेरो फाली। यसै बीच प्रभुले मेरो लागि युवा शिविर राखी गुमाएका ती विगतका आशिषहरू प्राप्त गर्न सके। अनि अर्को स्तुति छोरी अरे स्तुति गाउँदै जाऊ अरे सम्झना रहेछ है भत्रा दिदीले लेख्नु भएको रहेछ। 1976 सालको कुरो हो, 76 सालको कुरो हो। म कामराङ प्राथमिक स्कुलमा शिक्षिका भई पहिलोपल्ट सिक्किमको माटोमा टेक्न पुगे। मेरो सिक्किममा पहिलो प्रवेश नै नाम्चीमा थियो। म त्यस बेला अल्लारी अपरिपक्व स्थिति नै थिएँ। नाम्ची बजारदेखि कामराङ बस्ती दिन हो बिहान बेलुका धाउनु पर्ने, त्यसै त पिलन्धेरी हुरुक्क हुन्थे। साह्रै भएन भनेर कामराङका एउटा नयाँ विश्वासी घरनामा सानो कोठाली बस्न पुगे। त्यसै घरकी विवाहिता जेठी छोरी दिदी दबोरा पनि आफूलाई दुःख दिइरहने पुरानो बिमारबाट प्रार्थनाको द्वारा निको भएपछि प्रभु यीशुलाई विश्वास गरिन्। तर दिदीका श्रीमानले तिनलाई टिक्नै दिएन। घरमै बस्न नदिने भएपछि 6 महिनाको काकको छोरी लिएर दिदी माइत घरमै आइन्। मैले नानीलाई स्तुति नाम राखौँ है भन्दा साँच्ची नै स्तुति नै बस्यो। यसरी स्तुतिसित मेरो पहिलो परिचय भयो। थोरै समयपछि म पनि सरुवा भई त्रुक बस्तीतिर लागे। पछि दिदी दबोरा पनि सोरेङतिर बसा सर्नु भएका कुराहरू सुने। समय बित्दै गयो, धेरै परिवर्तन आए सबैको जीवनमा। मेरो पनि सिक्किममै बिहे हुन गयो। बेला बेलामा दिदी दबोरा र छोरी स्तुतिलाई पवित्र भेट्थे। स्तुतिलाई पछि सुने स्तुतिको पनि बिहा भएरे। कति छिटो बिहे गरिन्छ स्तुतिले गरिन्छ स्तुतिले मैले सम्झे। धेरै वर्षपछि हामी गान्तोक सरुवा भए र आएपछि हामी गान्तोकको स्थानीय बासिन्दा हुन पुग्यौँ। त्यसपछि 2007 सालको बिचतिर अचानक सुने स्तुतिलाई घातक रोगले पक्रेको छ रे। म छक्क परे साथै दुखित पनि भए। स्तुतिको लागि गान्तोक बेरकामा लगातार प्रार्थना हुन थाल्यो। प्रभुका सेवक एमजी अङ्कल पनि स्तुतिलाई भेट गर्न जानुभयो। 2007 वर्षको अन्ततिर फेरि खबर आयो, दुई छोरीहरूकी आमा स्तुतिलाई प्रभुले उठाउनु भयो। मलाई नमिठो लाग्यो। विशेष स्तुति बिरामी हुँदा पनि मृत्यु हुँदा पनि म भेट गर्न जान सकिनँ। त्यस्तै हो जीवनमा कहिले केले अल्झाइरहेकै हुन्छ। म स्तुतिलाई किन भेट गर्न गइनँ मैले सम्झिरहेँ। 2008 जनवरी 26 तारिक कति काम विषय गान्तोक आउँदा दिदी दबोरा अचानक मेरो घरमा आउनुभयो। यसो दिदीलाई हेरी पठाए। भर्खरै मात्र छोरीको मृत्यु भएकोले दिदी शोकाकुल थिइन्। स्तुतिको कुरा गर्ने दिदी गर्ने साथ दिदी दबोरा बर्बर्ती आँसु खसाउँदै रुन थालिन्। हामी सबैको मन अमिलो भयो। दिदी दबोराले छोरीलाई सम्झिँदै भन्न थालिन्, मेरी स्तुति छोरी सानैदेखि सन्डे स्कुल जाने, सन्डे स्कुल डेमा पदहरू सुनाउने अनि सन्डे स्कुलमै प्रभुलाई विश्वास पनि गरेकी थिए। सानैदेखि कति राम्रो स्वभाव कि थिए मेरो छोरीले। पारिवारिक तौरले पनि भविष्यमा प्रभुको ठुलो महिमा गरोस् भन्ने मेरो कत्रो ठुलो विचार थियो। तर कहाँ प्रभुको विचार, कहाँ मेरो विचार। दिदीको भने अनुसार स्तुतिको बिमार पहिले चाहिँ पाल्स नै थिएछ, पछि सायद छिप्पिसकेकोले होला क्यान्सर भएछ। दबाई पानी डक्टरी इलाज पछि पायो। बिमारले स्तुतिलाई छोडेन। 2007 स्तुतिको प्रतिज्ञा यसै 11:9 पद थियो। मलाई स्तुतिले भन्ने गर्थे, आमा मेरो प्रतिज्ञामा प्रभुले दासी बनाउँछु भन्नुभएको छ। मेरा नानीहरू सानै छ, प्रभुले मलाई उहाँको इच्छा भए आयु दान दिनु सक्नुहुन्छ। आफ्नो प्रतिज्ञा दाबी गर्दै
स्तुति प्रार्थना गर्ने गर्थे। अस्पतालबाट छुट्टी दिनु दुई दिन अघि मात्रै आफ्नो ठुलो छोरालाई बोलाए, युसुफ भाइलाई राम्रो हेर्नु ल, मेरो लागि प्रार्थना गर्नु भन्दै ठुलो छोरालाई अँगालेर स्तुति कहालिँदै रोइरहन्छ। यो देखेर अरू बिरामीहरू पनि रुवावासी भएछ। सायद स्तुतिलाई म अब बाँच्दिनँ भन्ने लागिसकेको थियो होला। प्रभुमा सुत्नुको दिन अघि मात्र स्तुतिलाई पारिवारिक प्रार्थनामा समर्पण गर्छु। प्रभु यो गलिसकेको शरीर निसासिएको स्वरले त्यो भजन गाउँदै यो स्तुतिले साँच्चै समर्पण गरेकै रहेछ। धेरै दिनपछि 9 तारिक नोभेम्बर 2007 को दिन स्तुतिले संसारबाट विदा लिए। यसरी स्तुतिले स्तुति गाउँदै प्रभुको घरतिर गए। कति मिठो प्यारो जवान भाइ बहिनीहरू बहिनी हो, बाइबलले भन्छ आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। उपदेशक 12:1 स्तुतिले आफ्नो युवा अवस्थामै संसार छोड्नु पर्यो, तर उसले आफूलाई बनाउने सृष्टिकर्तालाई सम्झना गरेकी थिए। मृत्यु अनिश्चित, तपाईँले के अझै सृष्टिकर्तालाई सम्झनु भएको छैन? यदि सम्झना गर्नुभएको छैन भन्दै आज नै अहिले नै सम्झना गरोस्। सुभद्रा श्रेष्ठ दिदीले लेख्नु भएको रहेछ। अनि डेकापोलिस ढुङ्गेनी ढुङ्गेनामा भुटानमा अरे, यो चाहिँ जवानहरू माझको सेवा अरे, डिके थापा पद्मो संगति प्रतिवेदन रहेछ है यो चाहिँ। अनि एकजना दाजुले यसरी गवाही दिएको सुनेको थिएँ अरे, संगतिले हामीलाई पुनर्जीवित गर्छ भनेर। साँच्चै यस वर्ष गत 28 तारिक 1 महिना 2008 31 तारिक 1 महिना 2008 डेकापोलिस ढुङ्गेनी प्रार्थना भवन भुटानमा जवानहरूको ढुङ्गेना परेछ प्रार्थना भवन भुटानमा जवानहरूको सेवाले पुनर्जीवित गर्ने काम भयो। पुनः त जवानहरूको सेवा बनेर ठडाएको, तर एउटा विशेष आत्मिक जागृतिको सेवा नै हुन पुग्यो, किनकि भुटानभित्रका मण्डलीहरूबाट जवान मात्र नभएर ठुलाहरू पनि भोका प्यासा भएर आएका थिए। जवानहरूको उक्त सेवामा प्रभुले आधार वचन प्रस्थान 15:11 दिनुभएको थियो। हे प्रभु तपाईँहरूमा तपाईँ हे परम प्रभु ईश्वरहरूमा तपाईँ चाहिँ को छ र? प्रभुको दासहरूले परमेश्वरको ज्ञान पवित्रता सर्वशक्तिमान अन्तर्यामी उहाँको व्यक्तित्वलाई पुष्टि गर्नुभयो। धेरै जवानहरूले नयाँ प्रकारले प्रभुलाई अप्नाएर गए। साथै धेरैले मनमा खट्किरहेका प्रश्नहरूको उत्तर पाएर नयाँ प्रकारले प्रभुमा आफैलाई सुम्पिएर गए। विश्वासीहरू वचन सुन्नलाई साह्रै बोका पासा थिए। यसरी 250 प्रियहरू भेला भएका थिए। पासाका इमाउस र माउन्ट पारन पारो मण्डलीले धेरै दुःख उठाएर ढुङ्गेनाका मण्डलीलाई सहयोग पुर्याएको रहेछ। खुलस्ता सेवा गर्ने सिफारिस सरकारबाट नभए पनि मानौ एक स्वतन्त्र देशमा नै सेवा गरिरहेका छौँ जस्तो भान भयो। यस्तो बन्द देशमा पर्यायको खण्डमा जस्तो सुकै परीक्षामा पनि हमिनालाई तयार भएर ती अन्धकारमा परेका आत्माहरू र भोका प्यासा आत्माहरूको चिन्ता फिक्री गरेर उक्त सेवा ठडाएको रहेछ। एउटा प्रतिबन्ध देशमा एउटाले अर्कोलाई हातेमालो गरेर उठाउने साहस राख्नु हाम्रो लागि निकै ठुलो चुनौती यी अन्तिम दिनमा बन्न गएका छन्। हालमा भुटानमा मूर्ति पूजा गर्ने विषय लिएर विश्वासीहरूलाई निकै चर्को स्थिति आइपरेका छन्। कोही भाइ बहिनी प्रभुले उठाउनु भयो भने यो देशमा दफन गर्नु पनि पाइँदैन। यस्ता थुप्रै समस्या र कष्टहरूमा भएर भुटानका सन्तगण गइरहेका छन्। हाम्रो लागि कुराहरू विशेष प्रार्थनाका विषय भएका छन्। अब जस्तो नाम ढुङ्गेना
त्यस्तै जग्गा पनि ढुङ्गै ढुङ्गाले भरिएको जग्गा रहेछ। एक वृद्ध बडासँग सङ्गति गर्दा उक्त जग्गाको विषय लिएर बितेका दिनको गवाही दिँदै हुनुहुन्थ्यो। नानी कति समयहरू प्रभु नपाएको बेलामा जङ्गलको कन्दमूल खाएर जीवन बितायो भन्नुहुन्थ्यो। हुन पनि ढुङ्गा घाँटीमा हाँपो सप्रोस र तिनको घर थिएन, बाटो राम्रो थिएन, सौदापात गर्नु धेरै टाढो हिँडेर भारतको डुवर्स इलाकामा जानु पर्थ्यो। तर प्रभु पाएपछि घर आँगनमा गाडी हिँड्ने बाटो तिनको पक्का घरहरू बनाउनु प्रभुले ठुलो सहायता गर्नुभयो भन्नुहुन्थ्यो। साथै बारी खेतीमा पनि प्रभुले आशिष दिनुभएको सुन्न पायो। यस्तो ढुङ्गा घारीबाट प्रभुले जीवित ढुङ्गाहरूलाई निकाल बटुल्नु लागि परेको र मृत ढुङ्गाहरूलाई जीवन दिनलाई प्रभु लागि परेको थाहा भयो। पहिलो पत्रुस 2:5 यसरी तिता मिठा कुराहरू गर्दै जवानहरूको सङ्गतिको आशिषको भागीदार बन्न पायो। 31 तारिक 1 महिना 2008 बिहान सबै प्रियहरू आँखाभरि आँसु पार्दै बिदा लिन थाले। हामी पनि हृदयभरि बिदाईका व्यथाहरू लिएर इमाउस पासाखा मण्डलीमा आइपुग्यौँ। एक रातको सङ्गति त्यहाँ पनि धेरै आशिष प्रभुले दिनुभयो। त्यसपछि माम्रे जय गाउँमा केही दिनको न्यानो सङ्गति गर्न पायौँ। त्यसपछि प्रभुले हामीलाई आफ्नै स्थानमा आइपुग्न सहायता गर्नुभयो। त्यहाँदेखि अब चाहिँ अर्को रहेछ सम्झना, अरे सम्झनामा दिदी लामा है चाहिँ दान अङ्कलले लेख्छ, दान अङ्कलले प्रेम दान अङ्कलले लेख्नु भएको रहेछ है मङ्पूबाट है हाम्रो बडा दिदी लामाको विषयमा सम्झनामा लेख्नु भएको रहेछ। 1 वर्षको अन्तरालमा लगत्तै मोरिया मङ्पु मण्डलीले अर्को आघात पाउनु पर्यो। आदरणीय बिबी लामा लामा सरको असामयिक मृत्यु अर्थात् प्रभुमा विश्राम। मण्डलीमा एक मूल खाँबो जसलाई प्रभुले एक बुद्धि करुणादेखि बचाएर उचित साक्षीको पात्र बनाई व्यवहार गर्नुभयो। उसै सर बडा काका आखे वा अरू साइन अनुसार रहनुभएका प्रभुका सेवक जो 1951 सालमा आफ्नो जन्म थलो जिङलाम चियाबारी छोरी मङ्पुलाई आफ्नो कर्म थलो बनाउन आउनुभयो। मङ्पु विभागमा एक साधारण शिक्षक एवं प्राथमिक पाठशालाको घडेरी खन्न मस्त जवान उमेरमा आउनुभएको कुरो उहाँको अन्तिम शवयात्रामा जान्न पायो। 1984 जब यो कलमकारले एक साधारण शिक्षकको रूपमा नियुक्ति पाए त्यहाँको पाठशालामा गए। त्यस समयदेखि नै दृष्टता गरे। उहाँ एक मिष्टभाषी सरल जीवन अनुशासनबद्ध र सधैँ हँसलो चेहरा लिइरहनु हुने वचनमा पक्का हुनुहुन्थ्यो। नपचेका कुराहरूमा उहाँ कड्किनुहुन्थ्यो। भन्नु छलछामका कुराहरूदेखि उहाँ परै बस्नुहुन्थ्यो। उहाँसँग काम गर्दा समय बितेको थाहा हुँदैन थियो। जहिले काहीँ फुर्सदको समयमा सबै शिक्षकहरूको माझमा बाइबल खोली वचन सुनाउनुहुन्थ्यो। हामी सुनिबस्यौँ। जुन चेतना जागृति मन उहाँमा थियो त्यो आजको समयमा त्यस्तो मन भएका व्यक्ति विरलै पाइएला। विभिन्न मण्डलीसँगको सङ्गतिबारे त्यहाँको स्वादबारे कहिले काहीँ गवाही पेस गर्नुहुन्थ्यो। त्यस समय उहाँ भर्खरै मात्र माउन्ट मरिया मङ्पु मण्डलीको एक जिम्मेवारीको रूपमा संलग्न बन्नुभएको थिएछ। मङ्पुको इतिहास आफ्नो नाम लेखिराखेर जाति हुने सरले 3 पुस्ताभन्दा ज्यादा शिक्षक योगदान दिनुभयो भन्दा अयुक्ति हुने छैन। शारीरिक जन्म 1931 भए पनि आत्मिक जन्म 1982 भएको जान्न पायो। परमेश्वरको पहिचानमा आउन उहाँलाई धेरैवटा मण्डली धाउनु पर्यो। कारण पक्का बुद्धिस्ट भएको हुनाले यसै बिच उहाँको जेठी छोरी बिमारी भइन्। अनेक गरे तरै पनि स्वस्थ नभएकोले गर्दा जिउँदो परमेश्वरलाई नपुकारी भएन। परमेश्वरले उहाँको निवेदन सुन्नुभयो। यसरी परमेश्वरलाई गहिरो रूपमा जान्ने खुड्किलो उहाँले पाउनुभयो। यसरी एक जिम्मेवारी बनी थोरै बहुत मण्डलीप्रति आफ्नो योगदान दिएर दौड पुरा गर्नुभयो।
आत्मिक जीवनमा पनि उहाँ अनुशासन बद्ध कडा किसिमको हुनुहुन्थ्यो। परमेश्वरको हरेक वचनलाई पूर्ण रूपले केलाएर बुझाउने प्रयास गर्नुहुन्थ्यो। विशेष गरेर नयाँ आत्माहरूप्रति उहाँ सजग बनी शब्द बुझाउने कोसिस गर्नुहुन्थ्यो। 13 अक्टोबर शनिबार बिहानको प्रार्थना पछि घरमा कान्छी छोरी मेघु र नातिसँग खाँदै हठात उहाँको ब्रेन हेमरेज हुन गयो। हतार साथ दार्जिलिङ लग्यो, फेरि सिलगढी पुर्यायो। डाक्टरहरूले माया मारे तर मण्डलीले अटुट प्रार्थना जारी राखे। 40 दिनसम्म पूर्ण होसमा नै उहाँ प्रभुसँग 27 तारिक 11 2007 दिन प्रभुसँग मिल्न जानुभयो। बिरामी अवस्थामा मण्डलीका सन्तगण उहाँलाई हेर्न स्याहार सुसार गर्न कुनै कसर राखेनन्। अमुक पारालाइज हुनुभयो तर देब्रे हातको इसारामा केही भन्न चाहनुहुन्थ्यो। कति कुरा बुझियो, सेवा राखियो, कति बुझिएन र पनि त्यो अन्तिम रातमा एक विशेष सेवा राखियो, जुन सेवा उहाँको लागि अन्तिम हुन गयो। भोलिपल्ट बिहान 9:50 बजी उहाँले आफ्नो पार्थिव शरीर छोडेर जानुभयो। तर मण्डलीको पुलपिटको 2 स्थान रिक्त हुन गयो, जुन स्थान पूर्ण हुन सायद कति समय वर्षहरू लाग्ला भन्न सकिन। सेवा सञ्चालन अवधिमा उहाँले यसो भन्नुहुन्थ्यो, जय मसीही त सबैलाई भनिराख्नु पर्छ, कारण मान्छेको जिन्दगीको केही ठेगाना हुँदैन। कर्कलोको पातमा भएको पानी सर यो जिन्दगी बाफ र बादल सर हो यो जिन्दगी भनेर वचन सुरु गर्नुहुन्थ्यो। उहाँको अन्तिम सौ यात्रामा 7 दिन आएको अपार समूहमा परमेश्वरको स्तुति, म हो मसी रहने पनि जबसम्म घाम र जुन रहला न भन्ने गीतले कतिपय हृदयहरू अवश्य छोयो र नै सियो खसे आवाज भने जस्तै शून्य वातावरणमा परमेश्वरको दास दाजु शर्माद्वारा बाइबलबाट 1 राजा 2:1-2 पद अनुसार मान्छे 2 प्रकारले मर्छन्, एक कति सुखपूर्वक र 2 कति दुःखपूर्वक। अर्थात् कतिले आफ्नो प्राण सजिलैसँग छोड्छन् त कतिले कष्टपूर्वक, जस्तो सुकै मृत्यु होस् तर हामीले आफ्नो आत्मालाई चाहिँ कदापि गुमाउनु हुन्न। यो आत्मा अनन्त आनन्दमा जानुपर्छ, अनन्त दण्डमा होइन। परमेश्वरलाई साँचो प्रकारले चिन्न सकेका छौँ भने हामी अनन्त जीवनमा प्रवेश पाउँछौँ। यस प्रकारले चेतावनी पूर्ण वचनले उपस्थित सबैलाई कृतज्ञ विमोड बनाए तुल्याइदियो भने विश्वासीहरूमा चाहिँ एउटा चेतावनी खडा भयो कि मेरो मृत्यु धर्मात्माको जस्तो हुने हो कि दुष्टहरूको जस्तो। है, दान मङ्पु अङ्कलले लेख्नु भएको रहेछ। अनि एउटा अर्को रहेछ, जीवित अनि महिमित आशा। अरे सम्झना रहेछ यो पनि, भेटौला हामी फेरि कहिले नछुट्ने गरी पिताको महिमित घरैमा बस्नलाई सधैँभरि लेख्नु भएको रहेछ। है, त्यही सम्झना रहेछ। अनि हाम्रो दाजु शरण दाजुले, शरण गुरुङले लेख्नु भएको रहेछ, फिक्कल इलाम नेपालबाट लेख्नु भएको रहेछ। है सम्झना, अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हुन्, अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन। हिब्रू 11:2 र रोमी 5:5, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमी रोक नगर भनेर त्यस्तो त्यहीको विषयमा आन रहेको चाहदिन। 1 थिस्सलुनीकि 4:13। आज संसारमा मानिसहरूले धेरै कुराहरूको आशा गरेका हुन्छन्, अनि कतिले आशा गरेका वस्तुहरू पाउँछन् र औधि रमाउँदै खुसी हुन्छन्, तर कतिले चाहिँ पाउँदैनन् अनि खिन्न हुँदै दुखित बन्छन्। यो त पृथ्वीका भौतिक कुराहरूको विषयमा हो, तर माथि उल्लेखित पद्यांशहरूमा कुरा गरेको आशा चाहिँ
पृथ्वी का भौतिक वस्तुहरूको आशा चाहिँ होइन, यो आशा चाहिँ मृत्यु पश्चात परमेश्वरको अनन्त राज्यमा पाइने आशा हो। जस्तो लेखिएको छ, आशा नहुनेहरू जस्तो चाहिँ शोक नगर। यस संसारमा एउटा मुक्ति नपाएका मान्छे मर्छन्, त्यहाँ भाव विवल हुँदै रोइरहेका शोकित शोकाकुल परिवार आफन्तहरूलाई देख्न सकिन्छ। तर एउटा मुक्ति पाएका विश्वासी जनहरूको देहान्त हुन्छ, त्यहाँ अर्कै परिवेश हुन्छ। यद्यपि त्यो बिछोडको वेदनाले सबैको नै छाती त फुलिरहेको हुन्छ, नयनबाट आँसुका थोपाहरूले भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिरहेका नै हुन्छन्। तरै पनि उहाँका आफन्त जनहरूको चेहरामा पीडा र शोक चाहिँ देखिँदैन। आकृति दुवै नै मान्छे नै हुन्, तर फरक किन? यस कुरालाई बुझ्नको निम्ति एउटा सानो उदाहरण। कुनै गाउँमा दुई परिवार छिमेकी रहेछन्। ती दुवै परिवारका पिता सुतेछन्, तर एउटाको पिता चाहिँ मरेछन्, अर्कोको पिता चाहिँ सुतेका मात्रै छन् भने अब कुन घरमा रोदन र पीडा हुन्छ? त्यही घरमा जसको पिता मरे अब बिउजिने कुनै आशा नै छैन, तर अर्को घरका पिता चाहिँ सुतेका मात्र हुन् भन्ने कुरो उनको परिवारलाई थाहा छ। पिता फेरि भरै बिउजनुहुन्छ, तब त्यहाँ के को शोक र पीडा? अब मुक्ति पाउनेहरूलाई यही एउटा जीवित आशा छ। यदि कोही आज मुक्ति पाएर यस संसारबाट विदा हुँदैछन् भने उहाँहरू केवल सुतेका मात्र हुन् हुन्न, उहाँहरू फेरि बिउजने छन्। केही समयको निम्ति आफ्नो कामबाट विश्राम लिएका मात्र हुन्, उनीहरू शान्तिमा प्रवेश गर्नेछन् र आफ्नो बिछाउनमा विश्राम गर्नेछन्। यसैया 57:2। आज हामी सम्पूर्ण मण्डली ख्रिस्टमा सुत्नेहरूको विषयमा स्पष्ट हुनु आवश्यक छ। हिजो आज यदि कोही ख्रिस्टमा सुत्नुभयो भने हामी मण्डलीका अगुवाहरू समेत मुखबाट एउटा शब्द सुन्नमा आउँछ, फलमा भाइलाई अथवा बहिनीलाई प्रभुले उठाउनु भयो अरे। यो उठाउनु भयो भन्ने शब्द हामीलाई अहिले नै प्रयोग गर्न वचनले अनुमति दिँदैन, किनभने अब उठाइने काम चाहिँ व्यक्तिगत हुँदैन, सामूहिक हुन्छ। अर्थात् एउटा सिँगै मण्डली उठाइन्छ जो दुलहीको रूपमा सिँगारिँदै थिइन्। व्यक्तिगत रूपमा कस कसलाई प्रभुले उठाउनु भयो, यसका केही उदाहरणहरू हेरौँ। एक हनोक, हनोकलाई परमेश्वरले उठाइ लैजानुभयो, उत्पत्ति 5:24। अनि दोस्रो एलिया, एलियाले परमेश्वरले उठाइ लैजानुभयो, दोस्रो राजा 2:11। अनि 3 प्रभु येशु ख्रिस्ट, तिनीहरूले हेर्दा हेर्दै उहाँमाथि उठाइनु भयो, प्रेरित 1:9। पहिलोपल्ट सामूहिक रूपमा उठाइएको उदाहरण 1। अनि चियानहरू खोलिए र सुतेका पवित्र जनहरूको धेरै शरीरहरू बौरेर उठे, Matthew 27:52। फेरि दोस्रो पल्ट बौरी उठाएको भविष्यवाणी, जसको जीवित आशा बोकेर हामी ख्रिस्टमा जिइरहेका छौँ, 1। किनकि प्रभु आफै चित्कार सहित प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरको तुरही सहित स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रिस्टमा मर्नेहरू चाहिँ पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र बाँचेका बचिरहेका प्रभुलाई हावामा भेट्नलाई उनीहरूसित एकसाथ बदलमा उठाइनेछौँ, अनि यसरी सधैँ हामी प्रभुको साथमा रहनेछौँ। 1 Thessalonians 4:16-17 यी सबै प्रभुको वचनहरूले हामीलाई प्रष्ट पारिदिएको छ। कोही पनि आज ख्रिस्टका जनहरू सुत्दैछन् भने उहाँहरू विश्राममा हुनुहुन्छ। यदि हामी उहाँहरू उठाइनु भयो भनी भन्छौँ भने त्यस घरमा सेवाका निम्ति भेला भएका सबै सन्तगण साथै वचन बाँड्ने प्रभुको दास पनि छोडिनेहरू मध्येका भित्र पर्नेछौँ। अब यो उठाइने आशा नै हाम्रो जीवित र महिमित आशा हो। यही आशाले हामीलाई यस पृथ्वीमा पराई र परदेशीको सम्झना परदेशीको सम्झी ख्रिस्टमा शोकको पवित्र जीवनयापन गर्न ऊर्जा मिल्दछ। यही जीवित आशाको कारण नै हामीलाई यहाँ प्रेमी संयमी
धीरज नम्र अनुशासनसित क्षमाशील परोपकारी कृपालु बनी क्रिस्मा भक्ति पूर्वक जीवन बिताउन सक्दछौं। तर दुःखको कुरा आज हामी धेरै विश्वासीहरूले यस महिमित र जीवित आशालाई हराएका छौँ। त्यसै कारण यस पृथ्वीमा एउटा विश्वासी जन भएर पनि संसारकै पछि दगुरिरहेका छौँ। कोही पुत्र पीरको लागि, कोही अधिकारको लागि, कोही सांसारिक धन मान इज्जतको लागि मर्नेको ही सांसारिक अभिलाषा पुरा गर्नका लागि प्रभुको वचनमा यस्तो लेखिएको छ, मानिसले सिँगै पृथ्वी हात पारे पनि त्यसले आफ्नो आत्मा चाहिँ गुमाउँछ भने त्यसलाई के लाभ र मत्ती 16:26 किनभने तिनीहरूको आत्माको छुटकाराको दाम अमूल्य छ र कहिल्यै पुग्दैन। भजन 49:7 आज यति अमूल्य हाम्रो आत्मालाई संसारको क्षणिक लौकिक सुख विलासको कारण भयानक दर्दनाक नरक कुण्डमा गुमायौँ भने त्यो भन्दा ठुलो भूल र दुर्घटना हाम्रो जीवनमा अर्को कुनै न कुनै अर्को कुनै कुनै नै हुँदैन। वास्तवमा पानीको मूल्य मान्छेलाई मुहान सुकेर खडेरी परेपछि मात्र थाहा हुन्छ। त्यस्तै मान्छेले आफ्नो आत्माको र मुक्तिको मूल्य चाहिँ मृत्यु पछि मात्र थाहा हुन्छ। तर अफसोस, त्यतिखेर उसलाई समयले साथ दिनेवाला छैन, कारण समय बितिसकेको हुन्छ। यसैले आज समय हुँदा नै आफ्नो आत्मालाई भयानक नरकबाट बचाई अनन्त स्वर्गको हकदार बनाई जीवित र महिमित आशा बोकेर ख्रिस्टमा समर्पित भई जीवन बिताउनु नै मानिसको निम्ति बुद्धिमानी काम हुनेछ। यस्तै जीवित र महिमित आशा साँचेर आफ्ना क्षणिक जिन्दगीमा कैयौँ दुःख सुख रोदन हाँसो प्रेम र घृणा खेदो निन्दालाई सहन गर्दै मण्डलीमा कैयौँ उतार चढाव आए पनि आफ्नो सम्बन्ध प्रभुसँग ठिक राखी सङ्गतिलाई निरन्तरता दिँदै पूर्वी नेपालको विकट गाउँ महाबारा झापाको एल ऋषि परिवारसँग 1996 सालदेखि 2007 साल सेप्टेम्बर तारिकसम्म आफ्नो आत्मिक दौडलाई पुरा गरी हामीबाट केही क्षणको निम्ति विदा लिनुहुने हाम्री माइज्यू मनमाया राईलाई हामी सधैँ नै सम्झन्छौँ। उहाँको नजरमा नैराश्यता र बेसुखी बेखुसी कहिल्यै झल्किँदैन थियो। मिजासिलो स्वभावकी हुनुहुन्थ्यो, कसैलाई पनि अर्ती दिँदा हाँसेर दिनुहुन्थ्यो। एक समयमा मण्डलीमा आएको गडबडीको तुफानले आफ्ना परिवारहरू सङ्गतिविहीन भए तापनि उनी आफै चाहिँ निरन्तर सङ्गतिमा लागि नै रहनुभयो। आफ्नो मनको दुःख प्रभुलाई नै पकाउनुहुन्थ्यो। आफ्नै कोखबाट जन्मिएकी जेठी छोरीलाई प्रभुको सेवा गर्न जान्छु भन्दा प्रभुको सेवा गर्नुभन्दा ठुलो कुरा अरू के हो र छोरी भनी प्रभुलाई अर्पण गर्नु पनि उनी पछि परेनन्, जो आज पनि सेवारत छिन्। उनलाई जति जति रोगले ग्रस्त बनाउँदै लग्यो उति नै उनी खुसी देखिन्थे। उनले यस संसार छोड्न केही दिन अघि क्यासेट भन्नुभएको रहेछ, म मरेकोमा मलाई केही चिन्ता छैन, म त पक्का स्वर्ग जान्छु नै, तर तिमीहरूलाई पो दुःख दिए, मलाई धेरै दिन स्याहार्नु पर्यो, म त अब मेरो पिताको घरमा जाँदैछु, तिमीहरू राम्रो गरी खानु, प्रभुको सेवा सङ्गति राम्ररी गर्नु भनी अर्ती उपदेश दिनुभएको रहेछ। आफ्नो परिवार जनसँग फेरि भेट्ने बाचा बाँच्नु भएको रहेछ। भेटौँला हामी फेरि कहिल्यै नछुट्ने गरी प्रभु पिताको महिमित भरैमा बस्नलाई सधैँभरि। यो कस्तो जीवित र महिमित आशा छ हामी ख्रिस्टमा जिउने र मर्नेहरूका निम्ति। भाई शरण गुरुङ फिक्कल इलाम नेपालबाट लेख्नु भएको रहेछ है। अनि यो चाहिँ रहेछ नमुना बनाऊ अरे है, परमेश्वरमाथि भरोसा पर्नु चाहिँ अति उत्तम छ, हामीले मान्छेमाथि भरोसा पर्नु श्रापित हो। आत्मिक वृद्धि अरे,
जानुका सेवा मौन किस्ताबाट लेख्नु भएको रहेछ है। सुनेममा बस्ने एउटी धनाढ्य स्त्री थिइन्। उनी धनी भए तापनि उनमा कुनै प्रकारका घमण्डका कुरा भएको देखिँदैन। सट्टामा उनमा तीन प्रकारका असल गुणलाई हामी देख्छौँ। त्यो चाहिँ परमेश्वरका जनलाई प्रेम गर्ने है, अनि नम्बर दुई परमेश्वरका जनलाई आदर गर्ने, तीन नम्बर परमेश्वरको जनको आवश्यकता देख्दा यही गुण उनमा भएको कारण परमेश्वरको जनको आवश्यकता देख्ने यही गुण उनमा भएको कारण उनले है प्रभुका दास एलिसालाई सधैँ सत्कार गर्न गर्दथिन्। प्रभुका दास एलिसालाई उनले पाँचवटा कुराहरू बताइदिएका थिइन्। अनि प्रभुका दास पनि सधैँ त्यहाँ आएर आराम गर्नुहुन्थ्यो। समय आयो जब उनले प्रभुका दासका आवश्यकता देखेको कारण अथवा पुरा पनि गरेको कारण उनको पनि आवश्यकता प्रभुका दास एलिसाले देख्नुभयो। उनमा सबै कुराको भरपुरी भए तापनि एउटा कुराको घटी थियो, उनको कोही सन्तान थिएन। उनमा हामी यो पनि ठुलो गुण देख्छौँ, उनमा असन्तुष्टि भन्ने कुरा छैन। उनको सन्तान नभए तापनि उनले कसैलाई भनेको थिएन, न त परमेश्वरको जन एलिसालाई नै मेरो सन्तान छैन, मलाई सन्तान आवश्यकतालाई परमेश्वरले मलाई सन्तान आवश्यक परमेश्वरले देख्नुभयो र प्रभुका दास एलिसालाई पवित्र आत्माद्वारा देखाउनु भयो र उनको एउटा छोरा भयो। दुई नम्बर राजा 4:16-17 अनुसार यही प्रकारले आज हामीले पनि प्रभुको इच्छा अनुसार एक अर्काको कमीलाई देख्यौँ भने हाम्रा पनि कमीलाई प्रभुले देख्नु हुँदो रहेछ भन्ने कुरालाई थाहा पाउन सक्छौँ। उनको जीवनमा उनले नसोचेको कुरा भयो, उनको घर परिवारमा ठुलो खुसियालीको साथै आशिष भयो, तर उनको यो आशिष र खुसियालीमा दुष्ट शैतानको दृष्टि पर्यो र उनको छोराको मृत्यु भयो। उनको जीवनमा निराशा छायो, उनको परिवारमाथि भएको ठुलो विश्वास हराएर गयो। यही प्रकारले अहिले हामीले पाएको आशिष र खुसियालीलाई खोज्नलाई शैतानले मौका हेरिरहेको छ। उनको घरमा मृत्यु भएको यस्तो निराशपूर्ण समयमा पनि उनको विश्वास परमेश्वरप्रति यति हुँदो रहेछ कि उनको भरोसा उनको आफ्नो पतिमा भरोसा राख्न सक्ने थिइन्। उनको नोकर चाकरमाथि डक्टर दबाईमाथि भरोसा राख्न सक्ने थिइन्। उनी धनी भएको कारण उनले आफ्नो धनमाथि भरोसा राख्न सक्ने थिइन्। तर उनले कुनै शारीरिक कुरामा भरोसा नराखेर पुरा भरोसा गर्नभन्दा परमेश्वरमाथि भरोसा गर्न चाहिँ अति उत्तम छ। परमेश्वरको वचनले पनि यही भन्दछ, भजन 117:8-9 अनुसार उनको यो ठुलो विश्वास अथवा भरोसाको कारणले उनको मरिसकेको छोरालाई पनि फेरि जीवित पाउनलाई उनी सफल बनिन्। यही प्रकारले हामीले पाएको आशिषलाई खोज्नलाई शैतान तयारी छ। तर यस्तो समयमा हामीले पनि मान्छे माथि भरोसा भयो भने चाहिँ हामीले पाएको आशिष निश्चय गुमाउनेछौँ। यसकारण प्रभुले पनि मान्छे माथि होइन तर उहाँमाथि पुरा भरोसा परेको चाहनु हुँदो रहेछ र नै मान्छे माथि भएका भरोसाका न्यानो न्यानो गुणहरू भत्काएर परमेश्वरमाथि भरोसा पनि बनाउनु हुँदो रहेछ। जुन गुणबाट माया पाइन्छ, सहायता पाइन्छ, यी सबै कुरा पाइने भएको कारण मान्छेलाई अगाडि प्रभुलाई चाहिँ यी सबै कुरा पाइने भएको कारण मान्छेलाई अगाडि प्रभुलाई चाहिँ पछाडि राख्न पर्दो रहेछ। प्रभुले धेरै समयसम्म त पर्खिरहनु हुँदो रहेछ, मेरो छोरा छोरीले ममाथि भरोसा राख्छ कि, मलाई पहिलो स्थान दिन्छ कि भन्दै। तर समय आउँछ यी मान्छे माथिका न्यानो भरोसाका घर नभत्किएसम्म प्रभुलाई पछाडि मान्छेलाई अगाडि नै हुँदो रहेछ। यही कारणले गर्दा हामीले सधैँ हारको जीवन बिताउनु पर्दो रहेछ। प्रभुलाई पहिलो स्थान नदिएको कारणले विजय त पाउनै सक्दैनौ। इतिहास 18:1 यहोशापात राजाले पनि
परमेश्वर माथि भरोसा राख्न अथवा सम्बन्ध राख्नको सट्टामा मान्छे माथि भरोसा राखेको अथवा सम्बन्ध जोडेको कारण उनमा ठुलो विपत्ति आइलाग्यो। यही परमेश्वर उनको साथमा नभएको भएदेखि यो सापातको आफ्नो ज्यान गुमाउनु पर्ने थियो, तर परमेश्वरको अनुग्रह उनी माथि भएको कारण उनको ज्यान बाँच्यो। इतिहास 18:31 पद अनुसार यही प्रकारले अहिलेको समयमा हामी विश्वासीहरूले मान्छे माथि भरोसा राखेर सेवा गर्यौँ भने हाम्रा शारीरिक जीवनमा केही हानि नभए तापनि हाम्रा आत्मिक जीवनमा हानि पुग्दछ। यसकारण हामी आत्मिक जीवनमा हामी पुग्नका लागि चाहिँ सधैँ जीवित रहन्छ। अनि हाम्रा प्रभु जो हामीले पाएका छौँ, जसले चाहिँ हामीलाई कहिले पनि धोका दिनुहुन्न, दुःखमा सुखमा सधैँ साथ दिनुहुन्छ। यसकारण परमेश्वर माथि भरोसा पर्नु चाहिँ अति उत्तम छ। हामीले मान्छे माथि भरोसा पर्नु त्रापित हो। साँच्चै मान्छे यति स्वार्थी हुँदो हुँदो रहेछ कि उसको आफ्नो काम बाचुन्जेलका लागि मात्र सम्झना गर्दो रहेछ, सहायता गर्दो रहेछ, माया गर्दो रहेछ। तर जब उसको काम पुरा हुन्छ तब त्यो मान्छे अर्को भइहाल्दो रहेछ। तर जब उसको काम पुरा हुन्छ तब त्यो मान्छे अर्को भइहाल्दो रहेछ। सोध्न त परै छोडिदिऊ, बोल्न पनि गाह्रो मान्दो रहेछ। मान्छे चाहिँ यस्तो जात हो, तर हाम्रा प्रभु यीशु जसले हाम्रो निम्ति आफ्नो ज्यान दिनुभयो, उहाँले हामीलाई कहिले अन्त नहुने प्रेमको प्रेम गर्नुभएको छ। यर्मिया 31:3 पद अनुसार जीवनभर परमेश्वर माथि भरोसा राखेर सेवा गर्नुपर्छ। जब हाम्रो उहाँमाथि भरोसा राखेर सेवा गर्छौँ भने हामी जीवन यस प्रकारको हुने रहेछ। यर्मिया 17:7-8 पद अनुसारको जीवन यसरी, जसरी यो सुनै मिस्त्रीले परमेश्वरमाथि अथवा परमेश्वरका जनमाथि पुरा भरोसा राखेर सेवा गरेको कारण उनले आफ्नो मरिसकेको छोरालाई पनि जीवित पाउन सफल भइन्। हामीले पनि यही प्रकारले उहाँमाथि पुरा भरोसा राखेर सेवा गर्यौँ भने हाम्रा हराएका कुरा मरिसकेकाहरूलाई फेरि जीवित पाउन सफल हुन्छौँ। हाम्रा मात्र होइन, हामीले पुरा भरोसा प्रभुमाथि राखेर सेवा गरेको कारण अथवा पुरा विश्वासका साथमा हामीले हाम्रा मरिसकेका अरू आत्मालाई माग्यौँ भने हामी पाउन सक्छौँ। एक समय मेरो पनि प्रभुमाथि भन्दा मान्छेमाथि भरोसा ज्यादा भएर मेरो आत्मा मरेको अवस्थामा थियो, तर प्रभुले मलाई अनन्त प्रेम नै प्रेम गर्नुभएको कारण मलाई छोड्नु भएन। मलाई प्रेमको छडी लगाएर ममा भएको मान्छे माथिको भरोसाको गुणलाई भत्काइदिनुभयो। जुन मान्छेहरूबाट मैले माया पाउने, सहायता पाउँथे, आदर पाउँथे, यसै कारण मेरोमा प्रभुमाथि भन्दा मान्छे माथि भरोसा थाहा हुन गयो। तर समय आयो मलाई त्यत्तिकै मान्छेमाथि मात्र भरोसा परेर बसेको प्रभुले चाहनु भएन, प्रभुमाथि पुरा भरोसा परेको चाहनुभयो। जुन मान्छेहरूबाट मैले प्रशस्तै सहायता पाउँथे भने त्यही मान्छेहरूबाट तिरस्कार र हेला पाउन थाले। यसकारण मेरोमा भएका भरोसाको गुणहरू भत्किएर यसकारण मैले पुरा भरोसा प्रभुमा पाउने मौका पाएँ। यसै कारण दाउद राजाले पनि भन्छन्, दुःख पाउनभन्दा अगाडि म बडा लिएको थिएँ, तर अब तपाईँको वचन पालन गर्दछु। यसकारण हामी विश्वासीलाई कहिले काहीँ दुःख पनि आइपर्ने रहेछ, जसले चाहिँ हामीलाई उहाँको असल मार्ग देखाउँदो रहेछ, हामीलाई कुपथदेखि सुपथमा ल्याउँदो रहेछ। यही हामीले पनि सुनेमी स्त्रीले चाहिँ पुरा भरोसा प्रभुमा राखेर सेवा गर्नुपर्छ। हामी अरूका लागि नमुना बन्नु छ। परमेश्वरमाथि भरोसा पर्ने मान्छे कहिल्यै पनि शर्ममा पर्दैन। हामी प्रभुमाथि भरोसा पर्न छोडेर मान्छेमाथि भरोसा पर्यो भने हामी रुनुपर्छ।
निराश हुनु पर्छ, शर्ममा पर्नु पर्छ। यही समयमा हामी थाहा पाउँछौँ कि प्रभुले भन्नुभएको छ, श्रापित होस् त्यो मान्छे जसले मानिसहरूमाथि भरोसा राख्दछ, यर्मिया 17:5। मैले पनि यो कुरालाई थाहा पाउन सके कि म त श्रापित भएको रहेछु। यसकारण दुःखले चाहिँ हाम्रो जीवनमा भएको पापलाई पनि प्रकट गरिदिँदो रहेछ। परमेश्वरमाथि पुरा भरोसा राखेको कारण अनि उनी धेरै असल गुणले भरिएको एउटा आमा अथवा दिदी पछिबाट हुने कुरालाई पहिले नै बताइदिए अनि उनी त्यो ठुलो अनिकालबाट पनि बाँच्न सकिन्। 2 दोस्रो राजा 8:1-2 पद अनुसार उनमा आज्ञाकारिताका जीवन पनि थियो, कारण प्रभुका दासले थियो अनिकालको विषयमा भन्न साथ उनी आफ्नो सबै जग्गा घर छोडेर गइहालिन्। उनी एउटा असल स्त्री अथवा असल आमा भएको कारण उनीहरूले 7 छोडेको घर जमिन फेरि फिर्ता पाउन सकिन्। यसकारण हामीले पनि पुरा भरोसा परमेश्वरमाथि राखेर सेवा गर्यौँ भने हामीले गुमाएका आशिषहरूलाई वापस पाउन सक्नेछौँ। यसकारण हामी पनि भन्न सक्छौँ दाउदले झैँ, हे परम प्रभु, म मेरो भरोसा तपाईँमा राख्दछु र म कहिल्यै पनि रमाउन नपरोस्। भजन 31:1 पद अनुसार हामी पनि परमेश्वरमा पूर्ण भरोसा राख्दै उहाँको सेवा गर्दै एक अर्काको लागि नमुना बन्ने कोसिस गर्छौँ। जानुका सेवा माउन्ट किस्काबाट लेख्नु भएको रहेछ है। अब हेरौँ, दाजुकै परिचय, दाजुकै याद अरे है, भाइ एलबी राई सम्झनामा रहेछ, यो पनि सम्झना रहेछ है। अब 1963-64 कुरा हो, जब म नाम्ची सिङताम हुँदै गान्तोकमा सरकारी सेवाको स्थानान्तरण भएँ। बसाइ थियो नाम डाँडा र अफिस थियो सेक्रेटेरिएटको अलिक पल्लो थियो। यसरी अफिस जाँदा नयाँ बजार भएर जाने गर्थे र त्यहाँ काठको पुरानो 2-3 घरमा एउटा मान्छे एक्लै बोलिरहेको सुनिन्थ्यो। कोही समय विशेष आइतबार बजार जाँदा तमासले चिच्चाइरहेको कराइरहेको सुनिन्थ्यो। म विचार गर्थे त्यहाँ सधैँ झगडा भइबस्दो रहेछ क्या, किन हो कुनी अरू मानिसहरू पनि राम्ररी विचार्दै हिँड्थे। कुनै आइतबारको दिन फेरि मधुर गीत गाउँदै मिठो स्वरले बोलेको आवाज सुनिन्थ्यो, शब्दहरू बुझ्न गाह्रो हुन्थ्यो र कहिले प्रभु यीशु ख्रीष्ट भनेको शब्द मात्र स्पष्ट सुनिन्थ्यो। 1966 सेप्टेम्बर महिना हुनुपर्छ, श्री एनबी राई नाम्चीबाट मेरो क्वार्टरमा आइपुग्छ र भित्र पस्न साथ भित्तामा राखेको मेरो पूजाका सामानहरू देखाउँदै भन्न थाल्छ, यीहरू केही होइनन्, मैले साँचो शान्ति र आनन्द पाएँ, जीवन नयाँ भएको अनुभव गर्दैछु, मद्यपान गर्ने लालच कहाँ गयो गयो। मैले भने, तिमी क्रिस्चियन भयो त ठिकै छ नि, अहिले झट्टै त के गर्न सकिन्छ र पछि विचार गरौँला। मैले भने, एक महिना पछि त साथी पनि यतै ट्रान्सफर भएर आइपुग्यो र क्वार्टर पनि मेरै छेउमा पाएछ। भोलिपल्ट मेरो कमरामा आएर सबै कुनातिर हेर्दै भन्न थाल्छ, ए फ्याँक्नु भएको छैन अझसम्म? म भन्छु, बाल्नु र पुस्नु छाडियो र जहिले यीशुलाई विश्वास गरिन्छ त्यति बेला नै गरौँला अरू थोक। 31 अक्टोबरको दिन 1966 हुनुपर्छ, भोलि पेडे थियो। सिएनबी राई र एकजना गोरे खपेटे मानिस मेरो कमरामा स्वत्तै पसे। उहाँहरूले प्रभुको वचन बाइबल खोली खोली धेरै बताए। उहाँले भन्नुभयो, पोहोर साल पर अस्पतालमा भिजिट गर्दै आएको बेला तपाईँ साह्रो बिरामी हुनुहुन्थ्यो र बोल्न नसक्ने अवस्थामा देख्यौँ र प्रार्थना गरी माग्नु भएकोले दाजु एनजीसित प्रार्थना गरी राखिदिउँ, के तपाईँलाई थाहा छ? मैले भने, अँ मलाई याद भयो। यसरी त्यति नै बेला मैले प्रभु यीशुलाई मुक्तिदाता र प्रभु भनी परिवार सहित स्वीकारे र सङ्गतिमा आउने सल्लाह ती प्रभुका दासहरूले मलाई दिनुभयो। ती गोरे हँसिलो मान्छेहरू कोही नभएर प्रभुका दास दानियल राई हुनुहुन्छ। अब सल्लाह पाए अनुसार तुरुन्तै आइतबार त्यस क्रिस्चियन रुमभित्र प्रवेश गरियो। उहाँसित एक अलिक पुरको मान्छे अगाडि बस्नु भएको रहेछ।
त्यस समय केवल 13-14 जना मात्र रहेछन्। टिपुरको मान्छे बाइबल लिएर चुरुक्क उठ्दछ अनि सुरुमा बिस्तारै प्रकारले थोरै थोरै त ब्रुक ब्रुक उफ्रिँदै जोडले कराउँदै र कहिले कहीँ गलल हँसाउँदै बाइबलबाट वचन दिँदा रहेछन्। उनैको नाम रहेछ एमजी लिङ्गदोन, मानलोम ग्याम्छो लिङ्गदोन। उहाँहरूकै नजिकको संगतिमा बसेर बिस्तारै हुर्किँदै गयो। केही समयपछि प्रभुका दास दानियललाई चाहिँ सरकारी नोकरी छोडी प्रभुको पूर्ण समय सेवका निम्ति एलसदाई कालिम्पोङतर्फ लाग्नुभयो। त्यस समय त्यहाँ हुनुहुन्थ्यो फुपा मङ्गलानन्द, फुपा प्रेमनाथ टोमस अनि दाजु एन्ड्रो बस्नेत। यस्ता प्रभुका पौर सेवकहरू भए तापनि दाजु एनजीले धेरै ज्यादा ख्याल गर्थे। समय समयमा मलाई प्रार्थनामा साथ दिन बोलाउनु हुन्थ्यो। म त त्यस बेला प्रभुमा नयाँ गरी जन्मेको 2 वर्ष पुगेको केटो उहाँको साथमा प्रार्थना गर्नु सक्ने भएछु क्यारे। कोही समय पछि गर्दा भन्नुहुन्थ्यो, भाइ तल मेरो अफिस टिबेटोलोजीको छेउमा एउटा रुखको फेदमा गएर समय समयमा प्रार्थना गर्ने ठाउँ बनाएको छु। प्रार्थना गर्दा झारहरू पनि उखिले सिल्लो पारेको छु, हेर्न आउनु नि समय पाएको बेलामा। केही साल पछि भन्न लाग्नुभयो, भाइ एलबी आउँदो आइतबार तपाईँ सिङताम सेवा चलाउनु जानुपर्छ है, त्यहाँ फुपा मङ्गलानन्द हुनुहुन्छ टेलिफोन एक्सचेन्ज अफिसमा। फेरि कुनै समय भन्नुहुन्थ्यो, भाइ तपाईँ पाक्योङ जानुहोस् है सेवाको लागि, शनिबार नै गए राम्रो हुन्छ पाक्योङ आमाको घरमा। यसरी दाजु एमजीको मुखबाट निस्केको बोलीमा एक प्रकारको गहनता प्रकट भएको महसुस हुन्थ्यो। केही अनेकाने गर्न सकिँदैन थियो। जब 1981 मेरो स्थानान्तरण जोरथाङमा भयो तब भन्नुहुन्थ्यो, भाइ बेला बेलामा गान्तोक आउने है आइतबार पारेर। उहाँले फोन मार्फत मसित बात गर्नुहुन्थ्यो। हामी सिङताम रम्फू सुसमाचार प्रचार गर्न जाँदैछौँ, प्रार्थनामा याद गरे गर्नुहोला। भाइ एलबी फलाना दिन म माउन्ट हर्मन सिलगढी जानुपर्नेछ, प्रार्थनामा याद गर्नुहोला है। भाइ एलबी केही मण्डली सरसल्लाहको लागि एलसदाई गइँदैछ, प्रार्थनामा याद गरिदिनुहोस् है। फलाना बिमारी छ हस्पिटलमा, प्रार्थनामा याद गर्नुहोस्। जोरथाङ सिस्ने लेक्सेप कामलिङ रुम्बुकका विश्वासीजनहरू सबै सङ्गतिमा ठिकै छन्, बेला बेलामा सोध्नुहुन्थ्यो। लेक्सेप हिन्दामतिर सङ्गति गर्ने इच्छा छ, प्रार्थना गर्दैछु भन्दा भन्दै प्रभुले उहाँले लगिहाल्नुभयो। अयुब 9:12 अनुसार हेर उहाँले लानुहुन्छ त कसले उहाँलाई रोक्न सक्छ, उहाँले के गर्नुहुन्छ भनी कसले उहाँलाई सोध्न सक्छ। र तरै पनि हाम्रा बिचमा बेरेका गान्तोक सिक्किममा मात्र नभएर सारा दार्जिलिङ जिल्ला नेपाल भुटान तथा जहाँसम्म प्रभुका दास दाजु एमजी लिङ्गदोनसँग परिचय हुनुभएको थियो ठुलो क्षति हुन गएको भानु हुँदैछ। यस कलमकारको उहाँसित प्राय सुरुदेखि नै नजिकको परिचय र सङ्गति भए वापत मैले दाई एमजीमा विशेष देखेका विशेष गुणहरू यस प्रकार छन्। एक प्रार्थनाको मान्छे बास बसेको ठाउँ 3-4 बजे बिहानै उठेर खुट्टा खुम्चाएर ठाडो बसेर प्रार्थना गरिरहेको देखिन्थ्यो। सायद उनले घुमेका र भेटेका सबैलाई प्रार्थनामा सम्झना गर्नुहुन्थ्यो होला। दोस्रो, प्रभु यीशुको सुसमाचार प्रचार गर्नु साह्रै बोझ राख्ने मान्छे। 3, भिजिटिङ सङ्गति गर्नु जोड गर्ने मान्छे। 4, दुःखमा परेका विश्वासी परिवारहरूप्रति दया देखाउनु हुने मान्छे। 5, आत्मिक गोरेटोमा उत्साह र प्रेरणा दिने मान्छे। 6, आफ्नो विरोधमा बोल्नेहरूप्रति वास्ता नगर्ने मान्छे। 22 अक्टोबर 7 सोमबार बेरका पुग्छु। एल्डर सेन्टमा सधैँ अघिल्लो साल चाहिँ भेटघाट गरिने ठाउँमा टेबल चौकीहरू सजिएका छन्, तर हाम्रो प्रिय दाजु एमजी देख्दिन, सायद कतैतिर हुनुहुन्छ होला। प्राय 2 घन्टा बितिसक्दा भाइ क्लेमेन्ट आएर चौकीमा बस्छ। तब म सोध्छु, दाजु एमजी कहाँ हुनुहुन्छ? उहाँ बोल्नुहुन्छ, दाजु त बिरामी पो हुनुहुन्छ, कहाँ छ, घरमा कि कतै? भाइले भन्छ, होइन माथिल्लो तलामा हुनुहुन्छ, एक क्षण पछि भेट गर्न जान्छु। भाइ एलएम गुरुङ पनि साथमा लिएर, दाजु जय मसी,
जय मसीह भाई स्वा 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 चौकीमा उठ्नु भयो चेहरा हँसिलो तब म भन्छु दाजु तपाईँ त जोडले कराउनुहुन्छ र पो त पहिल्यै डक्टरले एडभाइस दिनुभएको होइन र जोडले नबोल्नु नकराउनु भने दाजु भन्नुहुन्छ आ भाइ तोर्मा जस्तो भएर किन बस्नु अनि सानो प्रार्थना गरेर छुट्छौ 20 तारिकदेखि पवित्र सभा सुरु भयो पुलपिटमा एमजी दाजु अनुपस्थित देखिन्छ अघिल्ला सालहरूमा उभिए र नाचे झैँ गर्दै स्तुतिहरू गाउँदै अगुवाई गरेको याद झल्झली आउँछ प्रभुका दासुले प्रार्थना गर्छन् हे परमेश्वर तपाईँको दास एमजीलाई चङ्गाई पार्नुहोस् र पुलपिटमा आएर बस्नलाई सहायता गर्नुहोस् तर उहाँ आउन सक्नु भएन पछि थाहा भयो प्रभुले आफ्नो दासलाई आफू कहाँ लान तयार पारिसक्नु भएको रहेछ यो कुरा पवित्र सभाको थिम वचनमा प्रभुले आफ्नो दुई हातहरू पसारेर बोलाउँदै गर्नुभएको चिन्हहरू देखिन्छ 27 अक्टोबरदेखि उसो शरीरमा अनुपस्थित भए तापनि उहाँको सङ्गति दिए उद्धार पाएका नपाएका जनहरूप्रति प्रेमको आँसु छाड्दै प्रार्थना गरिदिएको अझ आलो नै रहेको छ मानव एमजी दाजु अझै पनि बेरेका गान्तोकमा हुनुहुन्छ यसरी यीशु ख्रीष्टमा लुकेको स्वर्गीय अनन्त जीवनका वास्तविकता हामी सबै प्रभुमा बाँचेका विश्वासी जनहरूमा झल्कन सकेको होस् प्रभु परमेश्वर कहाँ अनन्त बिन्ती चढाउँ ताकि प्रभुका दासको उठाइद्वारा भएको क्षति त्यस्तै झरिलो बोझिलो गहकिलो प्रेमिलो एवं दयालु व्यक्ति फेरि तयार पारिदिएका हुन् र सबै मण्डलीको खाँचोलाई पुरा गरिदिएका हुन् यहाँको रहेछ अब चाहिँ कविताको पालो आएछ जिउँदो पानी अरे है आर सामलिङ सुम्बुकबाट लेख्नु भएको रहेछ झेलिन्छ यहाँ धेरै सङ्कट भनिन्छ यसलाई भौतिक जगत साहस देऊ मलाई जिउँदो पानी क्षमा गर आफ्नो सेवक जानी देखिन्छ असङ्ख्य उजाड भूमि अघि से सुन्छ कनानी यात्रा पछि साध्यौ दुःखमा बिन्ती छ मेरो जीवन यहाँ छ अति नै छोटो हरदम बगिरहोस् जिउँदो पानी सम्झना यो निर्मल आँखाको नानी हृदय सङ्लो बनाऊ सबको वन्दना छ तिमीलाई सर्वदा मेरो अति दिन तथा नम्र बनाऊ पहाड पर्वत भन्ज्याङहरूमा हिँड्न सिकाऊ आउँदैछु तिम्रो चरणमा निहुरी वर्षाइदेऊ आत्मिक उद्धारको छरी हेरी यो सुन्दर मनोहर देश त्यागी सबैले मिश्री रङ भेष सुनिश्चित गर यो रुखो जीवनलाई तयार हौ क्रुसको भार उठाउनलाई है अब चाहिँ रहेछ पाठक प्रतिक्रिया है पाठक प्रतिक्रिया अन्तिममा रहेछ जिउँदो पानी दायित्व जिउँदो पानीले गत अङ्कहरूमा प्रशस्तै परिश्रमद्वारा आत्मिक तथा मसिही साहित्यिक क्षेत्रमा सन्तुलन राख्ने प्रयास गरेको छ कुनै पनि प्रकाशनमा उक्त कुराको ध्यान राखेकै हुनुपर्दछ हुन त यी अन्तिम दिनहरूमा चिकित्सालयको सही प्रणाली अप्नायौँ भने अवश्यै चाल पाउनेछौँ किनकि हाम्रो यो जिउँदो पानी सधैँ चोखो रहोस् भन्ने मनसाइले मात्र झुट र सत्यको बिचको फरक अर्थपूर्ण ढङ्गले अप्नाएका छौँ भने एउटा लेख र लेखकहरूको बिचमा पनि फरक पाएकै हुनुपर्छ जिउँदो पानीले सबै लेखहरू परिचित नै हुनुपर्छ भन्ने पनि होइन तर स्थानीय मण्डलीको कुनै पनि एउटा चिन्ह भए मात्र हाम्रो निजी संवाददाताद्वारा पठाइएको भन्ने बुझिन्छ हाम्रो पत्रिकाका सबै स्तम्भहरू मध्ये बाइबल प्रश्नोत्तर स्तम्भ चाहिँ साह्रै सुधारेर अघि लानलाई मैले मिलिजुली काम गरौँ सबैले मिलिजुली काम गरौँ आज सबै पाठक वर्गलाई नै आग्रह पुनः बिन्ती टक्राउन चाहन्छु तपाईँहरू नै यस पत्रिकाका मूल संरक्षक हुनुहुन्छ पढेर पढाएर र बढाएर हुर्काउने ठुलो दायित्व तपाईँ र मेरो हो दिलीप राई पासाका भुटानबाट लेख्नु भएको रहेछ है
अनि अर्को समय हुँदै फर्काउँ अलि है प्रभुको चरणमा जवानहरू कसरी बस्नुपर्छ भजन सङ्ग्रह 19:9 पद अनुसार हामी रहनु पर्ने रहेछ। मैले धेरै विचार गरेँ, अँध्यारो संसारमा मैले शान्ति खोजिरहेँ तर पाइन। शान्ति पाउनका निम्ति मैले सबै थोक गरेँ, मैले नगरेको केही छैन। पाउँछ कि भनेर मैले धेरै लामो लामो केस पाले, दाढी जुङ्गा पनि पाले अनि साइड लुक पनि पाले। यी सबै मैले जानेको जति सबै गरे, यो मात्र नभएर लाउने लुगाहरू लगाइसके, गर्नुपर्ने सबै गरिसके, अब गर्नुपर्ने के हो? यति गरिदिसक्दा पनि शान्ति पाइन अनि म एकदमै निराश भए अनि सोचिरहेको थिएँ कि यो संसारको सबै थोकले पनि शान्ति दिएन, अब के गरौँ भनेर मैले सोचे। मेरो जवानी जीवन त्यसै नाश हुने रहेछ। अनि पछि पल्ट मैले बाइबल पल्टाएर हेर्दा के भेटाएँ भने प्रभु यीशुले जिउने आशा देखाए, साथै उहाँलाई विश्वास गर्ने कहिले पनि मनै छैन। युहन्ना 11:25 यति पदद्वारा म अति नै खुसी भएँ। फेरि युहन्ना 11:26 अनुसार मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ अनि म अति खुसी भएँ, खुसीले गीतहरू पनि गाएँ, म पापीले पनि उद्धार मुक्ति पाएँ, साथै स्वर्ग राज्यको भागीदार पनि, म कहिले मर्दिन रहेछु। यसै कारण आज भोलिका जनहरू हेर्नुहोस्, यो अवस्थामा जुवा बोक्नु मानिसले असल हो। बिलाप 3:27 कति दिन मौज मजा गर्ने यो दुष्ट संसारमा, ना सुन्नुभन्दा प्रभु यीशुलाई आफ्नो जीवन सुम्पिदियो, उहाँले हामीलाई सबै कुरा दिनुहुनेछ। हामीले नाश जीवनलाई फेरि फिर्ता पाउनेछौँ, जिउने आशा बढ्दै जान्छ। भजन 144:4 यसैले जवानहरूले आफ्नो जीवनलाई व्यर्थमा नफालाउँ, बगेको खोला जस्तो जीवन नबगाउँ, किनकि बगेको खोला फर्केर आउँदैन र समयले हामीलाई कहिल्यै पर्खने छैन। वर्ष अघि पछि हुँदैन, यसैले यी कुराहरू सोचौँ अनि बुझाउँ, साँचो रूपले प्रभु यीशुलाई विश्वास गरौँ र सिकौँ। ठोक्कर खाएको जीवन यस्तै नै हो। जवानहरू हो, यो स्मरण गर्नुहोस् अनि आफ्नो जीवनलाई प्रभु यीशु कहाँ फर्काउनुहोस्। उहाँ भन्नुहुन्छ, सबै थाकेका र भोसले दबिएका हो म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28 मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। मत्ती 11:29 यी सबै पढेर आफ्नो जीवन फेरि फिर्ता पाउनुहोस् र जिउँदो पानी पर्नुहोस्, साथै आफ्नो जीवनलाई जिउँदो पार्नुहोस्। यो मेरो सुझाव छ जवानहरूलाई, किनकि मेरो जीवनमा यो घटना घटेको थियो। कतिपय जवानहरूले भन्छन् कि यो संसारमा 100 वर्ष बाँच्छु अनि 1000 वर्ष राज गर्छु भने, तर यो संसारमा यी सबै कुराहरू व्यर्थ हुन्, तर स्वर्ग राज्यमा अनन्त सुरक्षित जीवन छ। यदि तपाईँहरू साँचो रूपले प्रभु यीशुलाई चिन्नुभयो भने अन्धकारमय संसारमा प्रभु यीशु तपाईँको निम्ति उद्धारको ज्योति हुनुहुन्छ। दानियल तामाङ, माउन्ट हर्मन, छुक्का, भुटान है। अनि आज चाहिँ यो सकियो ल। धन्यवाद। धन्यवाद प्रभुले सहायता गर्नुभयो, जतिजनाले तपाईँहरूले सुनिदिनु भयो अनलाइन बसेर, तपाईँहरूलाई पनि धेरै धन्यवाद। प्रभुले तपाईँहरूलाई आशिष पाउँ है। अब हामी यो आज 31 भङ्गालो चाहिँ हामी सकेका छौँ। अब प्रभुकी इच्छा भयो भने भोलिदेखि 32 बङ्गाली भङ्गालो लिएर हामी फेरि आउनेछौँ र कफनम प्रेसमा तपाईँहरू हामीसँग जोडी गर्नुहोस् अनि आफ्नो भागीदार बन्नुहोस् है। हुन्छ, जतिजनाले सब्सक्राइब गर्नुभएको छैन, जतिजनाले के भन्छ रिन्यू गर्नुभएको छैन, तपाईँहरूले सब्सक्राइब रिन्यू गर्नु, जतिजनाले गर्न चाहनुहुन्छ तपाईँहरू हामीलाई खबर गर्नुहोस्। जतिजनाले गरिसक्नुभयो तपाईँलाई आफ्नो नम्बर चाहिँ हामीलाई पठाउनुहोस् ताकि तपाईँलाई यो अबको तिर्नु पानी चाहिँ पासपोर्ट चाहिने जान्ने गर्दा युजर आइडी चाहिने अनि तपाईँहरूलाई तपाईँको वाट्सएप नम्बरमा हामी पठाउनेछौँ। हुन्छ, धन्यवाद। अब हामी प्र
प्रार्थना गर्छौं प्रार्थना है विश्वास योग्य धर्मीय तिनी करुणामय परमेश्वर अनुभव गर्छौं तपाईँको महान प्रेम हामी प्रति भएका गर्दा हामीलाई छोड्नु भन्ने गर्दा हाम्रो पुरस्कार अनुभूति अनुभूति छ असल कुरा भइकन तपाईँ हाम्रो परिस्थितिमा हाम्रो हरेक अवस्थामा तपाईँ परमेश्वर त्यसको अनुसार अनुसार पुऱ्याउनु गर्दा आज यसको समय तपाईँको स्थिति हामीलाई हुन्छ धन्यवाद दिन्छु स्वागत गर्नुहुन्छ जय मसीह। लहदा पहुँचे।